नमस्कार नरेन्द्र छेत्री दार्जिलिङ क्लब एसोसिएसन महासचिव हजुरहरुलाई यस प्रेस मार्फत एउटा जानकारी दिन आएका छु। सर्वप्रथम त हाम्रो विगत सोमबारदेखि नै हाम्रो किडाउन भइरहेको थियो अनि हामीले जति पनि सम्बन्धित विभागहरूलाई पत्रचार गरेका थियौँ उहाँहरूले आज सिलगढीको सर्किट हाउसमा हाम्रा डिएम साहबसँग त्यही सम्बन्धी हाम्रो एउटा सभा सम्पन्न भयो अनि उक्त सभामा हाम्रो डिमान्डहरू उहाँहरूले धेरथोर एउटा मानिलिएको जस्तो हामीलाई एउटा महसुस भयो अनि उहाँले हामीलाई एउटा समय तोकिदिनु भएको छ। 15 दिनको अवधिभित्रमा हामीलाई फेरि सिलगढी कमिसनर साथसाथै सम्बन्धित विभागहरूसँग हाम्रो फेरि एउटा सभा बसेर यो जति पनि नियन्त्रणको समयहरू छ यसलाई फेरबदल गरेर हामीलाई नयाँ नोटिफिकेसन जारी गर्नुहुनेछ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। अनि वर्तमान समयमा हाम्रो ड्राइभर दाजुभाइहरूलाई अहिले जुन चाहिँ समय हाम्रा पुलिस प्रशासनबाट दिएको छ यो समय चाहिँ हाम्रो यस्तो प्रकारको छ कि बिहान हामीलाई 8 बजीसम्म सुकुना इलापल चौधरी स्कुलबाट हामीलाई सिलगढी तर्फ आउनु दिनेछ अनि 8 बजीदेखिको 11 बजीसम्म हामीलाई बन्द राख्ने एउटा उहाँहरूले भन्नुभएको छ अनि 11 बजीदेखिको 2 बजीसम्म खुल्ला हुनेछ अनि 2 बजीदेखिको 4 बजीसम्म फेरि बन्द रहनेछ अनि 4 बजीदेखिको चाहिँ हाम्रो के हुन्छ भने इलापल चौधरी स्कुलको यो दार्जिलिङबाट सबै खुल्ला रहनेछ अनि हामीलाई सिलगढीबाट वापस जाने टाइम हामीले जुन चाहिँ डिमान्ड गरेको थियौँ 5 बजे यो चाहिँ हामीलाई अलिकति उहाँले फेरबदल गरेर 8 बजीसम्म चाहिँ हामीलाई उहाँहरूले सिलगढीबाट निक्लिने समय पनि दिनुभएको छ अनि हामी सबै यो हामी सबै जनता समक्ष राख्न चाहन्छौँ कि हामीले जति पनि हामीले गर्दा तपाईँहरूले दुःख झेल्नु भयो हाम्रो कारण तपाईँहरूले दुःख पाउनु भयो धेरैवटा कुरामा यसमा हामी दार्जिलिङ क्लब ग्राउन्ड एसोसिएसन तर्फबाट हात जोडी माफी माग्न चाहन्छु। साथसाथै हामीलाई सहयोग गर्ने जति पनि हाम्रा सङ्घ संस्थाहरू थियो हाम्रा कालिम्पोङ क्लब ग्राउन्ड एसोसिएसन हाम्रा मिरिक क्लब ग्राउन्ड एसोसिएसन हाम्रा दार्जिलिङ प्रप ओनर एसोसिएसन अनि साथसाथै हाम्रा दार्जिलिङ मोडका व्यवसायी सङ्घ साथसाथै हाम्रा दार्जिलिङका कतिपय सङ्घ संस्थाहरू हामीलाई जसले सहयोग पुर्याउनु भयो उहाँहरू सबैलाई हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि आज यस प्रेस मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रा भोलिदेखिको हाम्रो जुन पनि किडाउन चलिरहेको थियो त्यसलाई खुलेको घोषणा गर्न चाहन्छु। एमके तामाङ मेरिक ट्रक ड्राइभर एसोसिएसन प्रेसिडेन्ट र आज हामी यहाँनिर दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको अगुवाईमा जुन गत सोमबारदेखि चलिरहेको त्यो सानो पाहाडको जो गाडीहरू बन्द थियो त्यस विषयमा हामीले आजको दिनमा यस सिलगढीको सर्किट हाउसमा डिएमसित र सम्बन्धित विभागका अफिसरहरूसित बातचित गरियो र जुन असुविधा आज ट्रक दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनले महसुस गरिरहेको थियो त्यही असुविधा मिरिकको पनि भएको हुनाले आज हामी यहाँ प्रतिनिधि गर्न यहाँनिर आइपुग्यौँ र जुन चाहिँ यो असुविधा जुन टाइम टेबलको असुविधाहरू छ यो असुविधाहरू चाहिँ आगामी 10 दिन 15 दिनभित्रमा उहाँहरूले यसलाई फेरबदल गरिदिने गर्छौँ भन्ने एउटा हामीलाई आश्वासन दिनुभयो डिएम साहबले र त्यो आश्वासनलाई हामीले एउटा मानिलिएर भोलिदेखि चाहिँ अब मिरिकका सम्पूर्ण गाडीहरू ट्रकहरू चलाइदिने अनुरोध गर्छु अनि आजसम्म हाम्रो साधारण जनताले जुन तिर मर्का भोग्नु पऱ्यो त्यसको निम्ति म पनि यहाँसित हामीसित क्षमा चाहँदै भोलिदेखि सम्पूर्ण रूपले यथावत गाडी अघि हाम्रो यहाँ दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनका महासचिवले दिनुभएको टाइम टेबल अनुसार नै फेरि हाम्रो गाडी फ्लो हुनेछ भन्ने घोषणा गर्दैछु। नमस्कार, म मङ्गल है कालेबुङ डिस्ट्रिक्ट वर्कर ट्रेन एक्सन कमिटीको चिफ कोअर्डिनेटर। जुन प्रकारले विगत सोमबारको दिनदेखि यहाँ दार्जिलिङ क्षेत्रमा चलाचल गर्ने ट्रक वाहनहरू एउटा किडाउन गर्ने घोषणा लिएर उहाँहरूले किडाउन गरिराख्नु भएको र यसलाई पूर्ण रूपले सहयोग पुर्याउन हेतु म कालेबुङ तर्फबाट पनि प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु है र उहाँहरूसित
mopani DM satay hamro DCP sir sita meeting ma basheko thie ra waha le jun prakar le aashwasan dinu bhayo tyo aashwasan euta sarahaniya cha ra yo aashwasan le hamilai dherai nai aba urja prapta bhayeko jastai cha satay Darjeeling Kalimpong aile chutiera district alag alag bhaye tapani Darjeeling lai jun bhaule polcha tyo bhaule Kalimpong lai pani poleko huncha ra jaba jaba Darjeeling lai malam launu parne huncha tyeti bela hami Kalimpong le pani awashya tyas malam ko jugad gareko huncha ra hami jaile pani chalak lai parne samasya chalak le nai bujheko huncha ra Darjeeling ra Kalimpong ma jati pani chalachal garne gadi haru ek saman ek prakar ko ra dukha pani ek prakar ko bhayeko le garda उहाँहरुलाई जुन प्रकारले हामी सहयोग दिलाउनको लागि यहाँ उपस्थित भएको थियौ र उप सहयोग पनि पुर्याउने हामीले उहाँहरुलाई वचन दिएको थियौ र यसमा उहाँहरुले भोलिदेखि खोल्ने जुन निर्णय लिनु भयो यसलाई म पनि स्वागत जनाउँछु है यसले गर्दाखेरि जति पनि हाम्रो जनताले साथै अन्य सबै समुदायहरुले हाम्रो संघ संस्था धेरैहरुले दुःख झेल्नु भयो यसको लागि हामी क्षमा चाहन्छौ र कुनै पनि क्षणमा दार्जिलिङलाई परेको क्षेत्रमा हामी कालेबुङको सम्पूर्ण अल्ट्र जोइन्ट एक्सन कमिटी सघाउनुको लागि र उहाँहरुलाई हात बढाउनुको लागि तत्पर छ।